नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। गृह जिल्ला झापा पुगेर एमाले अध्यक्ष ओलीको भविष्यवाणी, माओवादी केही दिनमै सिद्धिने। माधव नेपालको पार्टी चिचिलोमै समाप्त। कर्मचारी समायोजनमा देखिएको असन्तुष्टि यथाशीघ्र सम्बोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, राष्ट्र हितका लागि काम गर्न निर्देशन। स्थानीय निर्वाचन धकेल्ने चलखेल भएको नेम्बाङको दाबी। गगन भन्छन् संसद अवरोध जारी राखे मङ्सिर अगाडि नै संसदीय निर्वाचन हुन्छ। मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। खोटाङको होलेसुङ रिसोर्टबाट 150 मजदुर ठगिए। भवन निर्माण भएको 1 वर्षमा पनि पाएनन् ज्याला। 1 वर्ष हाम्रो काम सकिसकेको भइसकेको छ, अहिलेसम्म हामी पैसा पाएको छैनौँ। हरेक वर्ष आगलागीबाट मानवीय क्षति सहित 2 अर्ब बढीको नोक्सानी। 655 स्थानीय तह दमकल विहीन। रुसद्वारा युक्रेनीको 2वटा शहरमा अस्थायी युद्धविरामको घोषणा। आक्रमण यता 12 लाख भन्दा बढी युक्रेनी विस्थापित भएको राष्ट्रसङ्घको भनाई। र झापा गोल्ड कपको उद्घाटन खेलमा 7 दोबाटोद्वारा जावला खेल टाई ब्रेकरमा पराजय। खप्तड गोल्ड कपमा हिमालयन शेर्पाको विजयी सुरुवात। अब खबरको सिलसिला प्रारम्भ गरौं। एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले माओवादी केन्द्र केही दिनमा सकिने दावी गरेका छन्। झापामा प्रेस चौतारी प्रदेश 1 को अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 2056 सालमा नै आफूले माओवादी सकिन्छ भनेर भनेको उल्लेख गर्दै अब त्यो दिन आएको दावी गरे। केही वर्ष अघि आफूले पम्प लगाइदिएर हावा भरिदिएकाले अहिलेसम्म माओवादी केन्द्र टिकेको ओलीको भनाइ छ। उनले दाहालले चिनामा नै सिद्धिने ग्रह बोकेर ल्याएको दावी पनि गरे। 10 वर्ष उग्रपन्थ माथि चढ्छ, 10 वर्षपछि ओह्रालो लाग्छ, 10 वर्षमा लगभग सिद्धिन्छ। 52बाट 62 सम्म उकालो लागेको तपाईँहरूलाई थाहा छ। त्यसपछि ओह्रालो लाग्न सुरु भयो। 72मा आइपुग्दा लगभग सिद्धियो। 74मा फेरि मैले पम्प हालिदिएको हुनाले नेकपा एकीकृत समाजवादी पार्टीतर्फ संकेत गर्दै ओलीले माधव नेपालको पार्टी नै नबनेको पार्टी कसरी सकिन्छ भनेर भन्नै नपर्ने टिप्पणी गरे। ओलीले माधव कुमार नेपालको पार्टी चिचिलामै समाप्त हुने आरोप लगाए। माओवादी सिद्धिनु अनिवार्य छ। माधववाला त पार्टी बनेकै छैन, त्यो बन्दैन नबनिकन थियो। चिचिलामा फर्सिका गट्टा पुगेको गट्टाभन्दा पहिले नै पुगेको देख्नुभयो होला नि। माधव नेपालवाला लुटको हालत त्यही हो। चिचिलैमा त्यो फुलबाट निस्किँदै चिचिलैमा त्यो। अध्यक्ष ओलीले प्रदेश 1 को नाम कोशी प्रदेश राख्नुपर्ने एमालेको धारणा पनि सार्वजनिक गरेका छन्। ओलीले कोशी सभ्यता जस्तो साझा पहिचान अरू नभएकाले प्रदेशको नामाकरण कोशी राख्नुपर्ने बताएका हुन्। हामी एकजुट हुन सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। पहिचान भनेर पहिचान त आफ्नो छँदैछ। मैले ओली लेखेको छु, कसले पहिचान त आफ्नो छँदैछ, तर साझा पहिचान बनाएर साझा ढङ्गले हामी अगाडि जान सक्नुपर्छ र कोशी प्रदेश। ओलीले सुखानी शहीद स्मृति दिवसका अवसरमा शनिबार झापाको सालबारी स्थित झापा विद्रोहका 5 योद्धाको शालिगमा माल्यार्पण पनि गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाले संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको 8औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री देउबाले कर्मचारीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको भन्दै यसका लागि संघीय निजामती सेवा ऐन छिट्टै जारी गर्ने बताएका हुन्। उनले कर्मचारी समायोजनको क्रममा देखिएका समस्यालाई पनि समाधान गर्दै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताए। आफ्नो
प्रधानमन्त्री देउबाले निजामती कर्मचारीले राजनीतिक आस्थामा भेदभाव नगरी छिटो छरितो सेवा प्रवाह गर्नुपर्नेमा पनि जोड दिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेले संसद अवरोध गरिरहे आगामी मङ्सिर अगाडि नै संसदीय निर्वाचन हुन सक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले संसद यसरी नै चल्न नदिने र संसदको उपहास गर्ने काम नेकपा एमालेले गरिरहे संसदीय निर्वाचन अगाडि नै हुन सक्ने तर्फ संकेत गरे। यद्यपि उनले स्थानीय तहको निर्वाचन भने वैशाख 30 गते नै हुने दाबी पनि गरेका छन्। जुन जिम्मा लिएका छौँ यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। महामन्त्री थापाले तत्कालीन नेकपाका नेतृत्वले 50 वर्षसम्म कांग्रेस सरकारमा आउँदैन भने पनि आगामी चुनावमा आफूहरूले बहुमत ल्याउने दाबी समेत गरे। स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। यही संसदबाट रामचन्द्र यहाँ हुनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ। तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिले यसलाई पास गर्नु। महाधिवेशनपछि कांग्रेस पार्टीलाई विधि संगत रूपमा अगाडि बढाउने प्रयास भइरहेको भन्दै थापाले पार्टीभित्र अब भागभण्डाको परम्परा बन्द गर्ने पनि बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय तहको निर्वाचन पछि धकेल्नका लागि परेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रेस चौतारीले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीको जोड बलमा घोषणा गरिएको स्थानीय तहको निर्वाचन सत्तारूढ दलहरूले सार्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाए। उपाध्यक्ष नेम्बाङले एमालेको दबावमा स्थानीय तहको निर्वाचनको मिति तोकिएको भए पनि सार्ने चलखेल भएको उनले बताएका हुन्। स्थानीय तहको निर्वाचन तपाईँ हाम्रो मेहनतले दबावले घोषणा गराए, अहिले पनि उहाँको मन मानेको छैन। मुद्दा लिएर आएको अदालतले दरपिटी गरिदियो, दरपिटमाथि मुद्दा हालेको इजलासमा पुग्यो, तर इजलासले पनि उहाँले भने जस्तो गरिदिएन, तर कोसिस अहिले पनि भइरहेको छ। नेता नेम्बाङले प्रधानमन्त्री शेरबहादुर देउबा नेपालको चुच्चे नक्सा गायब पारेको भन्दै आक्रोश समेत व्यक्त गरे। आफ्नो पार्टी नेतृत्वको सरकारले नेपालको भूमि समेटेर बनाएको चुच्चे नक्सा प्रिय भएको बताउँदै देउबा सरकारले गायब पारेको आरोप नेता नेम्बाङले लगाए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमसीसीको व्याख्यात्मक घोषणा केही दलको लाज छोप्ने टालो मात्र भएको टिप्पणी गरेका छन्। ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा पोखरेलले गठबन्धन नै टुट्ने भएपछि बाध्य भएर एमसीसीको व्याख्यात्मक घोषणा ल्याएको टिप्पणी गरे। संविधान रक्षा गर्ने नाममा माधव नेपालले दक्षिणपन्थी अवसरवादको अगुवाई गरेको उनले आरोप पनि लगाए। ताजा जनादेशमा जान्छु भन्ने प्रधानमन्त्रीको कुरालाई नमान्ने तर संविधानको रक्षा गर्ने नाममा यो ढङ्गको जो काम भएको छ यो अपराधपूर्ण काम भएको छ। यति बेला घृणित दक्षिणपन्थी अवसरवादको अगुवाई माधव नेपालले गरे हो। उपाध्यक्ष पोखरेलले आगामी स्थानीय तहको निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन पनि दिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाल विश्वका शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले एमसीसी छिटो पास गर भनेर अमेरिकाले दबाब दिएको र चीनले रोक्नका लागि प्रयास गरेको भन्दै त्यसले नेपाल डरलाग्दो गरी शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्न सक्ने देखिएको समेत स्पष्ट पारे। एक प्रकारले भन्ने हो भने
नेपाली जनताकै बीचमा शीत युद्ध जस्तो कायम भयो। यसको पछाडि एमसीसी ठिक बेठिक आफ्नो ठाउँमा छ, तर सबभन्दा डरलाग्दो र खतरनाक कुरा के हो भने नेपाल बिस्तारै विश्व महाशक्तिको चलखेलको केन्द्र बन्न लागेको स्पष्ट सङ्केत हुन्छ। अध्यक्ष थापाले विदेशी सहायता लिने नलिने निर्णय लिने काम नेपालकै भए पनि त्यसमाथि शक्ति राष्ट्रहरूले हस्तक्षेप गरिरहेको दाबी गरे। जनताको परिवर्तनको आकांक्षाको सङ्कल्प सहितको त्यो 19 दिने जनविद्रोहले व्यवस्थालाई विस्थापन गरियो। राज्य संरचना र शासकीय प्रणालीमा आमूल परिवर्तन ल्याइदियो, तर पटक पटक नेतृत्व परीक्षणमा अनुत्तीर्ण भएकाहरू नै दोहोरिए। 2062-63 को परिवर्तनले नयाँ नेतृत्व स्थापित गर्नुपर्ने थियो, तर उही पुरानै अनुहारलाई मुलुकको शासकीय तहसम्म पुग्ने मौका दियो। यतिसम्म कि मुलुकको कार्यकारी तहदेखि पार्टीको मूल नेतृत्वमा लामो समय रहँदै आएकाहरू नै दोहोरिए। यसको कारणहरू धेरै हुन सक्लान्, तर मूल कारण नयाँ नेतृत्व स्वीकारोक्ति र पुस्ता हस्तान्तरण प्रतिको असहमति हो। प्रधानमन्त्री देउवा 2062-63 को आन्दोलन पूर्व यो मुलुकको कार्यकारी भइसकेका थिए। उनी सत्ता सञ्चालनको अनुभवी थिए, भलै उनको कार्यकाल विवाद मुक्त रहन सकेन। शासकीय अग्नि परीक्षामा उनी उत्तीर्ण भइसके पनि उनी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै 2 पटक त प्रधानमन्त्री भइसके। प्रधानमन्त्री देउवाले तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको विरुद्ध नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी समेत खोलेका थिए। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एमालेको 15 वर्ष शक्तिशाली महासचिव भए। गणतन्त्रपछि मुलुकको प्रधानमन्त्री पनि भए, तर उनले ओली नेतृत्वलाई अस्वीकार गर्दै अन्ततः नयाँ पार्टी खोले। यता ओलीले पनि माधव नेपाल जस्तो लामो समय पार्टी हाँकेको पात्रको उचित सम्मान गर्न भन्दा खेद्नै लागे। केपी ओली पनि यो मुलुकको 2 पटक प्रधानमन्त्री समेत भइसके, तर 10औं महाधिवेशनबाट नयाँ नेतृत्व दिन सकेनन्। बरु आफैलाई अध्यक्षमा अत्याधिक बहुमतले जबरजस्त जिताए। सशस्त्र विद्रोहबाट मूलधारको राजनीतिमा आएको माओवादी पनि यो प्रवृत्तिबाट मुक्त हुन सकेन। पुष्पकमल दाहाल नेतृत्वमा 2064 को संविधान सभाबाट मुलुककै ठूलो दल बन्यो, तर नेतृत्व पुस्तान्तरण र स्वीकारोक्ति भन्दा आजीवन पार्टीको नेतृत्वमा बस्ने प्रवृत्तिबाट दाहाल पनि मुक्त भएनन्। बरु पार्टीका सहयात्रीले पार्टी नै छाडे। राजतन्त्रको वकालत गर्दै आएको राप्रपामा पनि यही प्रवृत्ति देखियो। भर्खरै मङ्सिरमा सम्पन्न राष्ट्रिय महाधिवेशनको नतिजाले राजेन्द्र लिङदेनलाई नेतृत्वको जिम्मेवारी सुम्पियो, तर लिङदेनको नेतृत्वलाई कमल थापाले अस्वीकार मात्रै गरेनन्, पुरानै आफ्नै राप्रपा नेपाल बिउत्याए। लामो विवादपछि अन्ततः एमसीसी सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। विद्युत प्रसारण लाइन विस्तार, सडक स्तरोन्नतिका लागि परियोजना अघि बढे पनि कार्यान्वयनमा भने चुनौती हुने देखिएको छ। एमसीसी सम्झौता यही फागुन 15 मा संसदबाट अनुमोदन भएसँगै कार्यान्वयन चरणमा पुगेको छ। 5 वर्षीय अवधिको यस परियोजना अन्तर्गत मुख्य गरी 315 किलोमिटर लामो 400 केभीए को विद्युत प्रसारण लाइन र 77 किलोमिटर सडक मर्मत सम्भार गर्ने योजना रहेको छ। 77 किलोमिटर सडक नयाँ अमेरिकी प्रविधिको प्रयोगबाट कालोपत्रे स्तर उन्नति गरिनेछ। त्यस्तै विद्युत प्रसारणका लागि 856 वटा टावर निर्माण गरिनेछ। विद्युत टावर निर्माण गर्न विभिन्न ठाउँमा गरी 2 लाख भन्दा बढी रुखहरू काट्ने गरी काम सुरु भएको छ। तर पूर्वाधार निर्माण गर्दा वातावरणीय पक्षलाई उपेक्षा गरी थालिएको विकास दिगो नहुने मात्र होइन, कार्यान्वयनमा समेत चुनौती हुने वातावरणविद विनोद भट्ट बताउँछन्। 70 किलोमिटर सडक बनाउने भनेको छ कालोपत्रे। अब त्यो कस्तो किसिमको के गरेर बनाउँछौँ, कति काट्छौँ, कति क्षेत्र ओगट्छ, कस्तो बाटो बनाएर कस्तो क्षेत्रबाट जान्छ, यो सबै कुरा नकेलाइकन सोझै भन्न त गाह्रो छ। तर त्यसरी बनाउँदा दिगो हिसाबले गरेनौँ, वातावरणको हिसाबले गरेनौँ भने अहिले पहाडमा जहाँ तहीँ हामीले चाहिँ डोजर लगेर बाटो बनाएको जस्तो जुन खन्यो भत्क्यो बाटो पनि चल्दैन, दिगो नि हुँदैन, त्यस्तो होला भन्ने डर छ। संसदबाट अनुमोदन भएसँगै एमसीसी नेपालले परियोजना कार्यान्वयनका लागि अघि बढाएको छ। सम्झौता अनुसार परियोजनाको अवधि 5 वर्षको रहेको छ। एमसीसी नेपालले तोकिएको अवधिभित्रै परियोजनाका काम सम्पन्न गर्ने बताएको छ। एमसीसीका सूचना अधिकृत राजीव दाहालले पहिलो चरणमा टेन्डर आह्वान गरी तीव्र गतिमा परियोजना सम्पन्न गर्ने बताए।
वृक्षारोपण त हाम्रो नेपालको कानुनअनुसार गर्नै पर्छ, किनभने कुनै पनि प्रोजेक्टले यदि काम गर्दाखेरि कुनै वृक्षहरू काट्नु पर्यो भने त्यस बराबर एउटा 1:10 भन्ने एउटा फर्मुला छ, त्यो अनुसार हामीले रुख त रोप्नै पर्छ, त्यसलाई हुर्काउनै पर्छ। अर्को के छ भने जुन कम्युनिटीबाट हामी जग्गाहरू लिन्छौँ नि, त्यो कम्युनिटीको मानिसलाई चाहिँ नकारात्मक असर नपरोस् भन्ने उद्देश्यले हामीले केही पुनर्वासका योजनाहरू छन्, जसमा उहाँहरूलाई चाहिँ एक ठाउँबाट अर्को स्थानान्तरण गर्नु पर्यो भने अलाउन्सहरू दिने, उहाँहरूलाई सिप सिक्नलाई केही सहयोग गर्ने, यस्ता कार्यक्रमहरू पनि छन्। लामो समयको विवादपछि राजनीतिक तहमा अनुमोदन भएको एमसिसी परियोजना यति बेला कार्यान्वयनतिर अग्रसर भएको छ। विद्युत प्रसारण र सडक स्तर उन्नतिका लागि लक्षित अमेरिकी अनुदान सम्झौता एमसिसी कार्यान्वयन 2 चरणमा सम्पन्न गर्ने लक्ष्य छ। परियोजना पूरा भए विद्युत र सडकमा सुधार आउने अपेक्षा गरिएको छ। क्यामेरामा विनय तामाङका साथ कमल जीसी, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यी व्यक्ति हुन् नरेश श्रेष्ठ। यिनै व्यक्तिले खोटाङको तुवाचुङमा रिसोर्ट सञ्चालन गर्दै आएका छन्। तर यिनै नरेश श्रेष्ठ ती व्यक्ति हुन् जसले रिसोर्ट भवन निर्माण गर्ने दर्जनौं मजदुरहरूको पारिश्रमिक ठगी गरेका छन्। रिसोर्टको काम सम्पन्न भएको 1 वर्ष बितिसकेको भए पनि यिनले मजदुरहरूको ज्याला नदिएर पन्छिँदै आएका मात्र छैनन्, यी मजदुरहरूलाई धम्की र गाली गलौज समेत गर्दै आएका छन्। यिनै नरेशबाट ठगिएका धेरै मजदुरहरूमध्ये अमरेश ठाकुर पनि एक हुन्। नरेशसँगको चिन्जानमा अमरेशसँगै 150 मजदुरले रिसोर्ट भवन निर्माणमा काम गरेका थिए। चिन्जानको भरमा अमरेश सहितका मजदुरहरूले नरेशको रिसोर्ट भवन निर्माण त गरे, तर काम सकिएको 1 वर्ष बढी भो अमरेश लगायतका मजदुरहरू कामको ज्याला पाउनु त कता हो कता, उल्टै नरेशको धम्की खेपिरहेका छन्। म हलेसुङ रिसोर्टमा मैले काम गरेँ हामीहरूले होइन। उहाँले हलेसुङ रिसोर्टको युनर इलेन श्रेष्ठ होइन र नरेश श्रेष्ठ उहाँको बुवा हुनुहुन्छ होइन। उहाँले हामीलाई के अरे होइन त्यहाँ मेरो एउटा प्रोजेक्ट छ, यसो छ, त्यहाँ काम गरिदेऊ भनेर उहाँ हामीलाई बोलाएर लग्नुभयो होइन। आजभन्दा यो लमसम डेट त्यति छैन, तर जस 4 वर्ष भयो, लमसम 4 वर्ष भयो। हामीले 3 वर्षसम्म त्यहाँ काम गऱ्यौँ। 1 वर्ष हाम्रो काम सकिसकेको भइसकेको छ, अहिलेसम्म हामी पैसा पाएको छैनौँ। अमरेश जस्तै धेरै मजदुर रिसोर्ट सञ्चालक नरेशबाट श्रमको ज्यालामा ठगिएका छन्। 150 बढी मजदुरको ज्याला नरेशले भुक्तानी गर्नुपर्ने हो, तर रिसोर्ट सञ्चालक नरेशले यी मजदुरहरूलाई धम्की दिँदै आएका छन्। यस्तै नरेशबाट ठगिएका अर्का मजदुर हुन् प्रेम कुमार बस्नेत। बस्नेतको पनि व्यथा अमरेशको जस्तै छ। यिनै बस्नेतले पनि रिसोर्टमा विद्युतीय सामग्री जडान गरेका थिए। काम सकिएको 1 वर्ष बित्दा पनि आफूले पारिश्रमिक नपाएको उनी बताउँछन्। अब त्यही पनि उनीहरूले के भन्नु भने काम गर्दै त्यो हिसाब क्लियर गरिदिन्छ भनेको। लास्टमा मलाई के टचर गर्नु भने म पछि उहाँकै एलियन उहाँको छोरा हुन्छ, उहाँले त्यही गएर काम यसै हेरिदिनु, फिनिसिङ गरिदिनु, अब बुवाले हिसाब गरिदिनुहुन्छ भन्नुभयो। अनि उहाँ जाँदाखेरि उहाँले मलाई इन्सर्ट के गर्नुभयो भने त लुडे लङ्गडे किन आइस् त यहाँ भन्नु पनि भयो कि। म त्यही पनि म चुप लाएर बसी, मेरो किनभने आफ्नो काम सिधाउनुपर्छ, दायित्व हो होइन, घाटा परे नाफा परे होस् भन्ने सोच गरी। अमरेश र प्रेम कुमार त प्रतिनिधिमूलक पीडित मात्रै हुन्, यस्ता पीडितहरू धेरै छन्। नरेशको रिसोर्ट निर्माणमा पसिना बगाएका 100 बढी मजदुर ठगिएका छन्। उनीहरूले पटक पटक पारिश्रमिक भुक्तानी गर्न नरेशलाई आग्रह गरे पनि रिसोर्ट सञ्चालक नरेशले पारिश्रमिक नदिइकन विभिन्न प्रकारका धम्की दिँदै आएका छन्। गर्मी मौसम सुरु भएसँगै आगलागीका घटना वात्तै बढ्ने गर्दछन्। हरेक वर्ष आगलागीका घटना दोहोरिन्छन्। आगलागीबाट मानवीय, भौतिक तथा आर्थिक नोक्सानी दोहोरिए पनि पूर्व तयारी यस वर्ष पनि देखिएको छैन। 753 स्थानीय तहमध्ये 655 पालिका दमकलविहीन छन्। आगलागीबाट सयौं मानिसको ज्यान जानुका साथै मात्रै वर्षेनी झण्डै 2 अर्बको नोक्सानी हुने गरेको सरकारी तथ्याङ्क छ। यस्तो क्षतिको औसत हरेक वर्ष बढ्दो छ। मानवीय असावधानीले निम्तने यस्ता विपदलाई तत्काल उद्धार गर्नुपर्ने हुन्छ, तर हाम्रो अव्यवस्थित बस्ती र तत्काल उद्धारका लागि आवश्यक उपकरण र जनशक्तिको विषयमा लगानी लगभग शून्य छ। बढ्दो शहरीकरण, विपद निम्त्याउने भौतिक संरचना र विपदलाई न्यूनीकरण गर्ने उपकरण र जनशक्तिमा तिनै तहका सरकार उदासीन छन्। आगलागीका घटना हरेक दिन दोहोरिने गरे पनि त्यतातिर कुनै गम्भीरता पटक्कै छैन।
जब पर्यो राति अनि बुढी ताती भन्ने उक्ति झैँ आगलागी भएपछि मात्रै सम्बन्धित निकायको होस खुले झैँ हुन्छ, तर घटना सेलाइसकेपछि सबै बेखबर जस्तै बन्छन्। यो नीति हिजो पनि थियो, आज पनि उत्तिकै छ। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित बजारमा शनिबार बिहान आगलागी हुँदा 1.5 करोड बराबरको क्षति भयो। स्थानीय जगदीश प्रसाद गुप्ताको 2 तल्ले घरमा मटिहानी 7 का भोला कुमार महतोले सञ्चालन गरेको सीता किराना पसलमा विद्युत सर्ट भई आगलागी हुँदा पसलभित्र रहेको 25 लाख मूल्य बराबरको सामग्री जलेर नष्ट भएको छ। यससँगै जोडिएको पसलमा आगलागी हुँदा 1.5 करोड मूल्य बराबरको क्षति भएको अनुमान छ। त्यस्तै केही समय अघि दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 स्थित इरम फुटवेयर जुत्ता चप्पल पसलमा 28 माघ 2078 आगलागी हुँदा पनि समयमा दमकल पुग्न सकेन र धुवामा फसेर 5 जनाको मृत्यु भयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले पालिकाहरूलाई विपद जोखिमको पूर्व तयारीदेखि प्रतिकार्य गर्नेसम्मको अधिकार दिएको छ। प्रत्येक पालिकाले आफ्नो क्षेत्रभित्र दमकल सेवा प्रवाह गर्नुपर्ने कानुनी प्रावधान छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय विपद व्यवस्थापन शाखाका अनुसार 753 स्थानीय तहमध्ये 655 पालिकामा अझसम्म पनि दमकल सेवा समेत सञ्चालन छैनन्। राष्ट्रिय सभाका नवनिर्वाचित 19 सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको कार्यकक्षमा नवनिर्वाचित सदस्यहरूले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेना समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। कानुनको अधीनमा रही मुलुक र जनताको सोझो सिपाही, कसैको डर नमाने, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नदिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। शपथसँगै निर्वाचित सदस्यको कार्यकाल सुरु भएको छ। गत माघ 12 गते भएको राष्ट्रिय सभाको निर्वाचनबाट 19 सदस्य निर्वाचित भएका थिए। रिक्त 20 मध्ये 19 जना निर्वाचित भएका छन् भने 1 जनाको मनोनयन सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नेछन्। नयाँ सदस्यको पदावधि 6 वर्षको हुनेछ। अब हरेक 2 वर्षमा राष्ट्रिय सभामा निर्वाचित हुने र मनोनित हुने सदस्यको पदावधि 6 वर्षको हुनेछ। 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ। पहिलो पटक राष्ट्रिय सभा सदस्यको पदावधि कायम गर्दा गोला प्रथाबाट 1/3 को 2 वर्ष, अर्को 1/3 को 4 वर्ष र बाँकी 1/3 को 6 वर्षको तोकिएको थियो। राष्ट्रिय सभाको रिक्त हुन आउने सदस्यको पूर्ति, निर्वाचन वा मनोनयन जुन तरिकाले भएको थियो सोही तरिकाले बाँकी अवधिका लागि पूरा गरिनेछ। नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ मोड दिने झापा आन्दोलन भएको 49 वर्ष पूरा भएको छ। झापा विद्रोहमा चन्द्रगढी कारागारमा थुनिएका योद्धा रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ र वीरेन्द्र राजवंशीलाई 2029 सालको फागुन 21 गते जेल सार्ने निहुमा पञ्चायती शासकले इलामको सिमानामा पर्ने सुखानी जङ्गलमा गोली हानी हत्या गरेको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष फागुन 21 गते सुखानी शहीद स्मृति दिवस मनाउने गरिन्छ। सुखानी स्मृति दिवसका अवसरमा नेकपा एमालेका अध्यक्ष केपी ओली सुखानी पुगेर शहीदको प्रतिमामा माल्यार्पण गरेका थिए। कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने झापा विद्रोहसँगै हत्या गरिएकालाई सरकारले 2072 फागुन 18 गते शहीद घोषणा गरेको थियो। वाम बुद्धिजीवी एवं वरिष्ठ समालोचक प्राध्यापक माणिकलाल श्रेष्ठको सम्झनामा स्मृति सभा गरिएको छ। मातृभाषाको संरक्षण र प्रवर्धनमा विशेष भूमिका खेलेका श्रेष्ठलाई एक कुशल लेखकका रूपमा स्मरण गरिन्छ। वाम बुद्धिजीवी, लेखक, विचारक एवं प्रखर वक्ता प्राध्यापक माणिकलाल श्रेष्ठको स्मृति सभा गरिएको छ। विभिन्न सामाजिक तथा राजनीतिक आन्दोलनको अगुवाई गरेका प्राध्यापक श्रेष्ठको गत 2077 चैत्र 3 मा निधन भएको थियो। उनको सम्झनामा आयोजित सभामा वरिष्ठ अधिवक्ता, अधिकारकर्मी, दलका नेता लगायतले श्रेष्ठको योगदानको चर्चा गरेका थिए। स्मृति सभालाई सम्बोधन गर्दै परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले माणिकलाल एक कुशल राजनीतिज्ञ एवं दार्शनिक भएको भन्दै अन्तर्राष्ट्रिय स्तरको लेखक समेत भएको बताए। उहाँलाई चित्रण गर्ने बेलामा नेपाल भाषाको लेखक र नेपाल भाषा आन्दोलनको मात्र भन्नु
संकीर्णता हुन्छ। उहाँ बहुभाषिकको अङ्ग्रेजीको उहाँको भाषण मैले इन्टरनेसनल फोरमहरूमा सुनेको छु, भिएनामा र अरू ठाउँमा। म त्यो यति फ्लुएन्टली बोल्ने कि चाहिँ इन्टरनेसनल अडियन्सहरू मक्क भएर सुन्थे। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले कम्युनिस्ट आन्दोलनमा माणिक लालले खेलेको भूमिकाको स्मरण गर्दै उनी जस्ता मार्क्सवादी बुद्धिजीवी र प्रशिक्षकको अभाव रहेको विचार व्यक्त गरे। अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा माणिक लाल जस्तो मार्क्सवादी बुद्धिजीवीको अभाव हामीलाई धेरै खटकने गरेको छ। उहाँले नेपालमा नयाँ जनवादी क्रान्ति अझै सम्पन्न हुन सकेको छैन भनेर आफ्नो विचारलाई सक्त रूपमा राख्नुभयो। माणिक लाल विचारलाई कर्ममा उतार्न सक्ने कुशल व्यक्ति भएको भन्दै पूर्व सभामुख दमननाथ ढुङ्गानाले नेपाल भाषालाई कामकाजको भाषामा लागू गर्ने व्यक्तिको रूपमा स्मरण गरे। धेरै जसो व्यक्तिहरू के हुन्छ भने विचारक मात्रै हुन्छन्, विचार मात्रै गर्छन्, तर जीवनमा त्यो लागू गर्न सक्दैन। उहाँको जीवनमा धेरै कुरा उहाँले सोचाइ अनुसारको जति अवसर पाउनुभयो उहाँले त्यसलाई चाहिँ नि गरेर देखाउनु भएको छ। उहाँ म्यान अफ वर्ड्स र म्यान अफ एक्सन। मातृभाषाको संरक्षण र सम्वर्धनमा विशेष भूमिका खेलेका श्रेष्ठ वामपन्थी आन्दोलनमा लागेकै कारण पटक पटक जेल समेत परेका थिए। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। मध्य प्रदेश र गण्डकी प्रदेश बीच अन्तर्प्रदेशीय विमान सेवा सुरु भएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा र मध्य प्रदेशको राजधानी जनकपुर धामसम्मको पहिलो उडानमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहित 18 सदस्यीय टोली मध्य प्रदेशको भ्रमणमा जनकपुर पुगेका हुन्। दुवै प्रदेशले पर्यटनलाई बढावा दिने उद्देश्यले साताको 3 दिन उडान हुने गरी विमान सेवा सुरु भएपछि प्रदेशबीचको पर्यटन प्रवर्धनका लागि सदैव सहकार्य गरिने गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले बताए। समृद्धिका मेन मुख्य आधार मध्ये एउटा पर्यटन हो। त्यो लोकेसन, त्यहाँको भौगोलिक अवस्था आदि इत्यादिले त्यो एउटा हाम्रो पहिलो प्राथमिकता पर्छ। त्यस्तै मध्य प्रदेशको पनि यद्यपि अरू क्षेत्रहरू हुँदाहुँदै पनि प्रशस्त सम्भावना बोकेको धार्मिक पर्यटकीय स्थलहरू यहाँ छन्। मुख्यमन्त्री नेपालीको भ्रमण टोलीमा अर्थमन्त्री रामजी प्रसाद बराल, पर्यटन उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री मणिभद्र शर्मा कडेल लगायत सहभागी थिए। प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवले हरेक नागरिकको स्वास्थ्य उपचारमा मन्त्रालयले जिम्मेवार भएर लाग्ने बताएका छन्। सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको निरीक्षण क्रममा उनले यस्तो बताएका हुन्। मन्त्री यादवले बिरामीहरूको चाप र सफल उपचार सेवा प्रदान गर्दै आएको सामुदायिक सर्पदंश उपचार केन्द्रका लागि प्रदेश सरकारले सक्ने सहयोग प्रदान गर्ने बताए। धेरै ठाउँमा गाँसिएको हुनुभन्दा पनि छुट्टै युनिटलाई राम्रो गरौँ भने त्यसले एउटा राम्रो म्यासेज पनि दिन्छ। अब यसको व्यवस्थापनको सवालमा, भौतिक पूर्वाधारको सवालमा अब के सहयोगहरू हुन्छ त्यो म गर्छु। सर्पदंशका कारण मानिसहरूले ज्यान गुमाउनु परिरहेको तर्फ मध्यनजर गर्दै नेपाली सेनाको सहयोगमा 2069 सालदेखि सामुदायिक स्तरमा सञ्चालनमा आएको हो। 5 वर्ष यतादेखि उपचारका लागि आएका सबै बिरामीहरू निको पारिएको अस्पतालले जनाएको छ। मैले अघि तल हामीले लिस्टिङ गरेर राखेको छ र कसलाई कुन अवस्थामा सरकारले टोके त्यो स्थिति हामीले तयार गरेर राखेको छौँ। सामुदायिक सर्पदंश केन्द्र इटहरीमा सुनसरी, मोरङ, उदयपुर लगायत पूर्वी पहाडी क्षेत्रका विभिन्न जिल्लाहरूबाट साथै छिमेकी मुलुक भारतबाट समेत सर्पदंशका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 नम्बर वडा देशकै पहिलो पूर्ण बिमा वडा घोषणा गरिएको छ। उपचारमा सहजताका लागि स्वास्थ्य बिमा प्रभाव बन्दै गएपछि यसप्रति चासो बढेको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 2 लाई देशकै पहिलो पूर्ण बीमायुक्त वडा घोषणा गरिएको छ। 2068 को जनगणना अनुसार 1731 परिवार र 8206 जनसङ्ख्या रहेको वडामा 95.5
85% अर्थात् 7,865 जनाले बिमा गराएका छन्। त्यसको आधारमा हामीले बजेट लगायतका अन्य कार्यक्रमहरूको निरन्तरतामा स्वास्थ्यको पहुँचसम्म पुग्न आर्थिक अवस्था बाधक नबनोस् भनेर बिमालाई प्राथमिकता राखेको सबै ओडावासीहरूलाई बिमा गराउने र सबै स्वास्थ्यको पहुँचमा पुगेको सन्देश ओडा नम्बर 2बाट देशैभर दिन खोजिएको चिकित्सक बताउँछन्। स्वास्थ्य केन्द्र एउटा स्वास्थ्य चौकीको रूपबाट सञ्चालन भई आजसम्म आइपुग्दा यसले एउटा अस्पतालको रूप धारण गरेको छ। निरोगी मान्छे जहाँ पनि सफल हुने भन्दै ओडाका नागरिकहरूलाई सहुलियत स्वास्थ्य सेवाको पहुँचमा ल्याउन सबै ओडावासीलाई बीमित गर्ने अभियान बनाइएको सरकारवालाको भनाइ छ। चतरा अस्पतालको प्राङ्गणमा आयोजना भएको पूर्ण बिमा घोषणा कार्यक्रममा अस्पतालका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत तथा सम्मान गरिएको थियो। सुनसरी ब्युरोको रिपोर्ट। संघीयतापछि 2074 सालमा भएको स्थानीय तह निर्वाचनको 5 वर्ष अब पूरा हुन केही समय मात्र बाँकी छ। स्थानीय तहको पहिलो कार्यकाल सकिनै लाग्दा पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिले जनता सामु गरेका वाचा कति पूरा गरे कि त सकेनन् त? 2071 सालमा उपमहानगरपालिका घोषित भएको यस उपमहानगरपालिकाले संघीयतापछि स्थानीय सरकार पाउँदा विकासले अझै गति लिने अपेक्षा नेपालगञ्जवासीको थियो। डाक्टर धवल शमशेर राणा नगर प्रमुखको रूपमा दोस्रो पल्ट मेयर भएपछि व्यवस्थित शहरीकरणले फड्को मार्ने आशा स्थानीयले गरेका थिए। निर्वाचनका बेला गरिएका वाचा जनप्रतिनिधिले पूरा गर्न नसकेको स्थानीय सरकारवालाले आरोप लगाउँदै गर्दा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर भने कार्यालय स्वर्णिम भएको दाबी गर्छन्। यहाँ बसेका सबै कामहरू करिब बाटाहरू सबै 100 किलोमिटर बाटा पिच भए, सबै नालाहरू बने, नेपालगञ्ज सहर एउटा डुबान हुने सहर भनेर चिनिन्थ्यो। अब डुबान हुने स्थिति छैन। त्यसै गरी साना ठुला योजनाहरू सबै नगरपालिकामा बनिसकेका छ। दीर्घकालीन गुरु योजना अनुसार योजनाबद्ध विकास अवधारणा ल्याउन नसकेकाले देशकै तेस्रो विकसित नेपालगञ्ज सहर जनअपेक्षा अनुसारको विकास नभएपछि विकासको गतिमा पछाडि परेको पूर्व मेयर विजय गुप्ता बताउँछन्। उनले आफू बहुदलीय व्यवस्थापछि 2049 सालमा पहिलो मेयर हुँदा विकसित नेपालगञ्ज बनाउन ल्याएको दीर्घकालीन योजना समेत अलपत्र परेको बताउँछन्। जहिले पनि एकदम सर्ट साइटेडनेस देखिएको छ। दीर्घकालीन पछि आजको नेपालगञ्ज 100 वर्षपछि कस्तो होला, 60-70 वर्षपछि कस्तो होला भन्ने कहीँ पनि त्यो कन्सिडरेसन गरेको देखिँदैन। नेपालगञ्जका अधिकांश पूर्वाधार निर्माण एसियाली विकास बैङ्कको सहयोगमा भएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले जनअपेक्षा अनुसारका विकास ल्याउन नसकेको बाँके जिल्ला बार एसोसिएसनका अध्यक्ष जनकबहादुर शाही बताउँछन्। 2 वर्ष जुन कोरोना कालको लकडाउन भयो नि, यसले पनि समय धेरै चाहिँ विकासको समयलाई चाहिँ धेरै चाहिँ ब्लक गर्यो। विकास त्यति हुन सकेन। नयाँ कुनै किसिमको नगरपालिकाले यस्तो किसिमको योजना छ नगरको भवनको लागि भनेर चाहिँ नगर एरियाको लागि कुनै किसिमको नयाँ प्रोजेक्ट ल्याएको देखिँदैन। लामो समयपछि स्थानीय तहको निर्वाचन भएकाले निर्वाचित जनप्रतिनिधिले रिङ रोड, आकाशे पुल र नेपालगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउने घोषणा पत्रमा उल्लेख गरिए पनि पूरा गर्न नसकिएको गुनासो छ। अपेक्षित रूपमा विकासका योजनाहरू जस्तो घोषणापत्रहरूमा रिङ रोडको कुरा थियो, आकाशे पुलहरू लगायत नेपालगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउने किसिमको जुन योजना थियो घोषणापत्रहरूमा त्यो चाहिँ पुरा भएको चाहिँ देखिएन। हुन सक्छ 5 वर्ष पुग्ने लाग्दा करिब 10 अर्ब बजेट विनियोजन गरेको नेपालगञ्ज उपमहानगरपालिकाले नमुना शहरीकरणका लागि प्लास्टिक मुक्त सहर, सार्वजनिक शौचालयको उचित व्यवस्थापन, ट्राफिक व्यवस्थापन जस्ता अति महत्त्वपूर्ण काममा अझै अगाडि बढ्न सकेको छैन। नेपालगञ्ज ब्युरोको रिपोर्ट। कोरोनाको असर समग्र पर्यटन क्षेत्रमा परिरहेको छ। यो व्यवसाय पुरानै लयमा आउन अझै केही समय लाग्ने देखिन्छ। राज्यका तर्फबाट पाइने सहयोग नपाएको गुनासो गर्ने व्यवसायीहरू होटल तथा रिसोर्टमा लगानी भने बढाइरहेका छन्। कोरोनाको तेस्रो भेरिएन्टसम्म आइपुग्दा निकै चपेटामा परेका रूपन्देहीका होटल व्यवसाय सरकारको स्पष्ट नीति अभावमा थप समस्या भोगिरहेका छन्।
रूपन्देहीमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले गर्दा पनि पर्यटन व्यवसायले पछिल्लो समय होटल, रिसोर्ट, वाटर पार्क लगायतका क्षेत्रमा लगानी बढाएका हुन्। तर कोरोनाको कारण कतिपय होटल, वाटर पार्क सञ्चालनमा आउन सकेका छैनन् भने कतिपय सामान्य रूपमा सञ्चालनमा आए पनि गति लिन सकेका छैनन्। व्यवसायले जटिल परिस्थितिका बावजुद पनि यस क्षेत्रमा विभिन्न होटलहरूले आफ्नो सेवालाई स्तरीय बनाउँदै स्विमिङ पुल सहितको आधुनिक सेवा दिइरहेका छन्। वाटर पार्कमा आउने विशेषता भनेको यो तपाईँको सर्वसाधारणलाई तपाईँको सबै कुराहरू होइन, ठिक छ ब्याङ्किङ सेक्टरमा काम गर्ने हुन्छ, सबै काम गर्ने मान्छेलाई तपाईँको न्यून खर्चमा तपाईँको रमाइलो आनन्दहरू आओस्, अनि तपाईँको लाइभ फुडहरू, अनि तपाईँको स्विमिङदेखि लिएर सबै कुराहरू यसभित्र परिवारलाई, एउटा फ्यामिलीलाई मजाले इन्टरटेन हुने गरी भनेर हामीले बनाएको हो। कतिपय व्यवसायले आफ्नै जग्गामा त कतिपयले भाडामा घर जग्गा लिएर होटल, रिसोर्टहरू सञ्चालन गर्दै आएका छन्। व्यवसायीहरू सरकारी निकायबाट सुविधा प्राप्त हुन नसक्दा निकै समस्या परेको बताउँछन्। तमाम हाम्रो चाहिँ एउटा चाहिँ जुन पर्यटन क्षेत्रहरूको चाहिँ हिसाबमा लगानीहरू चाहिँ भरपुर मात्रामा गर्नु भएको छ र अहिले हामीले जुन जसरी सोचिरहेको थियौँ त्यो खालको चाहिँ अहिले हामीले प्रतिफल अहिले हामीले पाएका छैनौँ। यस क्षेत्रमा होटल व्यवसायको राम्रो सम्भावना रहेकाले विदेशीहरूलाई लक्षित गरेर सेवा विस्तार भइरहेको सञ्चालकहरू बताउँछन्। उद्योग व्यवसायले बैंकको ब्याज चर्को भएका कारण व्यवसायलाई टिकाउन निकै समस्या भएको बताउँछन्। अहिले यो पर्यटन व्यवसायहरू निकै उठ्नै नसक्ने अवस्थामा थला परेको छ। करोडौँ अरबौँ रुपियाँ लगानी गरेर 4 स्टार 5 स्टार व्यवसायहरूले होटलहरू खोल्नु भएको छ। आज त्यहाँका कर्मचारीहरूलाई तलब बुझाउन सक्नु भएको छैन। यो अहिलेको पिरियडमा कोरोनाले गर्दाखेरि हामीले अलिक ग्रान्ड ओपनिङ गरेर गर्नै पाएका छैनौँ। यो 2 वर्ष हामी ओपनिङ गर्न भनेर सुरु गऱ्यौँ, तर 2 वर्ष सँगसँगै कोरोनाले गर्दाखेरि ब्याङ्कको ब्याज चलाउन पनि अलिकता गाह्रो भएको अवस्था छ। अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, गौतम बुद्धको जन्मस्थल लुम्बिनीका कारण विदेशी पर्यटक आउने आशामा व्यवसायीहरूले लगानी बढाएका हुन्। करिब 20 करोड लगानी गरी 2 वर्ष अघि सञ्चालनमा ल्याउने तयारीमा रहेको सैना मैना वाटर पार्क सञ्चालनका लागि तयार भएको छ। कालीकोटमा फेन्सी पसल चलाउँदै आएका कृष्ण हमालको सुर्खेतमा मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन गरिएको छ। मृतकको आफन्त सहित बसेको स्थानीय प्रशासनको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिलाई 3 दिनभित्र सत्य तथ्य प्रतिवेदन पेश गर्न भनिएको छ। नेपालगञ्जबाट V1922 नम्बरको ट्रकमा सुर्खेत आउँदै गर्दा हमालसहित ट्रक चालक र सहचालकलाई सुर्खेत प्रहरीले मादक पदार्थ सेवन गरेको भन्दै नियन्त्रणमा लिएको थियो। तीमध्ये हमालको मृत्यु भएपछि आफन्त र स्थानीय आक्रोशित भएका हुन्। आक्रोशित प्रदर्शनकारीले प्रहरी कार्यालय समेत तोडफोड गरेका छन्। पुलिस चोर देश छोड, पुलिस चोर देश छोड, मान्छे मार्न पाइदैन पाइदैन पाइदैन, मान्छे मार्न पाइदैन पाइदैन पाइदैन, हत्यारा प्रहरी मुर्दाबाद मुर्दाबाद हत्यारा प्रहरी मुर्दाबाद मुर्दाबाद। परिवार आफन्त सहित आन्दोलनकारीले प्रहरीको निर्घात कुटाईबाट हमालको मृत्यु भएको भन्दै दोषी पहिचान गरेर कारबाही गर्नुपर्ने माग राखेका छन्। सुर्खेतको सुब्बाकुनाबाट प्रहरीले नियन्त्रणमा लिएका हमाललाई मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्न सुर्खेत अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले दाबी गरेको छ। तर स्थानीयले शवमा निलडाम देखिएको भन्दै प्रहरीको कुटाईबाट मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालले भने यस घटनाबारे विज्ञप्ति जारी गर्दै मृत्यु भइसकेको अवस्थामा हमाललाई अस्पताल ल्याइएको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आज देशभर 100 भन्दा कममा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 91 जनामा संक्रमण पुष्टि भएको हो। 2662 जनाको PCR परीक्षण गर्दा 67 र 3558 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 362 जना संक्रमित निको भएका छन् भने मृत्यु हुनेको संख्या 0 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 6946 रहेको छ।
नेपाल वायु सेवा सञ्चालक सङ्घले हवाई भाडा वृद्धि गरेको छ। 2 दिन अघि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै हवाई सञ्चालक सङ्घले भाडा वृद्धि गरेको हो। नयाँ भाडा दर अनुसार काठमाडौँबाट हुने माउन्टेन फ्लाइटमा 340 रुपियाँसम्म वृद्धि भएको छ। काठमाडौँ भद्रपुर 300, काठमाडौँ विराटनगर 240, काठमाडौँ धनगढी 445 रुपियाँसम्मले हवाई भाडा बढेको छ। कालीकोटमा फेन्सी पसल चलाउँदै आएका कृष्ण महरा हमालको सुर्खेतमा मृत्यु भएको छ। मृतकका आफन्तले प्रहरीको कुटाईबाट हमालको मृत्यु भएको आरोप लगाएका छन्। नेपालगञ्जबाट भे1 क 922 नम्बरको ट्रकमा सुर्खेत आउँदै गर्दा उनको मृत्यु भएको थियो। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित बजारमा आज बिहान आगलागी हुँदा 1.5 करोड बराबरको क्षति भएको छ। स्थानीय जगदीश प्रसाद गुप्ताको 2 तल्ले घरमा रहेको सीता किराना पसलमा विद्युत सर्ट भई आगलागी भएको हो। आगलागीबाट सोही भवनमा रहेका RN अडियो, नेपाल म्याक्स टेलर, समीर रेडिमेड र शत्रुघ्न ठाकुरले सञ्चालन गरेको नाम नलेखिएको सैलुन र 2 तले भवनको विभिन्न कोठाहरूमा समेतमा आगलागी हुँदा 1.5 करोड मूल्य बराबरको क्षति भएको हो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। Avenues at 7 को